सभाका वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन उद्घाटन सत्रका सभाध्यक्षज्यू, सदस्य तथा विधायक तथा प्रदेश मामिला समितिका सभापतिज्यू, कार्यक्रममा उपस्थित सुदूरपश्चिम प्रदेश व्यावसायिक शिक्षा तालिम परिषद सिटिबिटी का प्रमुख डाक्टर कुसुमाकर भट्टज्यू, उद्यमशीललाई नेपाल सरकारसँग जोडेर व्यवसाय र उद्यमलाई अगाडि बढाउनको लागि अन्तर्राष्ट्रिय दात्री निकाय UNDP का सुदूरपश्चिम प्रदेश का प्रतिनिधि जो कार्यक्रममा उपस्थित उद्यमशील विकास सहजकर्ता महासंघका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न उद्यमशीलसँग जोडिएर आफ्नो कार्यक्रमहरू अगाडि बढाइराख्नुभएका विशिष्ट महानुभाव व्यक्तित्वहरू, यो अधिवेशन यो साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि र आउँदो दिनमा आफ्नो सिप र दक्षतालाई अझै निखारेर अगाडि बढ्नको लागि यो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरू, पत्रकार साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट सबभन्दा पहिले न्यानो अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। अलिअलि स्वास्थ्यमा मेरो पनि गडबड छ हिजो अस्तिबाट, त्यसकारण यो जानकारी पनि म तपाईहरुलाई गराउँ। म तपाईहरुलाई सबभन्दा पहिले यो कार्यक्रम को शुभकामना दिन चाहन्छु। यो कार्यक्रमले, यो वार्षिक साधारण सभाले, यो प्रथम अधिवेशनले नीतिगत रूपमा गर्ने निर्णयमा तपाईहरुको एउटा आफ्नै आन्तरिक संगठनलाई सुदृढ गर्ने र आन्तरिक नीति निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, जसले तपाईहरुका अध्ययनका विषयहरू, तपाईहरुले सिकेको सिपलाई अझै निखार दिने नीतिगत निर्णय गर्नेछ। दोस्रो कुरा, त्यो सँगसँगै सांगठनिक नेतृत्व जसले आफूले सिकेको ज्ञानलाई व्यवहारमा परिणत गरेर रूपान्तरण गरेर देशको हितमा प्रयोग गर्नको लागि त्यो संगठनले तपाईहरुको भावी नेतृत्व पनि चाहियो गर्नेछ। त्यसको लागि बहुत बहुत शुभकामना व्यक्त गर्न चाहन्छु। केन्द्रीय प्रतिनिधिज्यूहरू पनि आउनु भएको छ। सुदूरपश्चिम प्रदेशमा तपाईहरुलाई वेलकम पनि गर्न चाहन्छु। स्वभावतः हामी मानव जाति सर्वोत्कृष्ट जातिको रूपमा हामी इंगित छौं। यो इडियम सामाजिक विकास सहजकर्ता, उद्यम विकास सहजकर्ता धेरै चाहिँ लामो समय भएको छैन हाम्रो नेपालमा र सुदूरपश्चिम प्रदेशमा। मैले यसो यो कार्यक्रममा उपस्थित हुँदै गर्दा मैले सम्झिए हाम्रो गाउँघरमा हाम्रा आमा बुवा बाजेहरू त घर घरमा नै उद्यम सहजकर्ताहरू रहेछन् भन्ने पनि अनुभूति गरे। धेरै पछि यसलाई वैज्ञानिक ढंगले एउटा पाठ्यक्रमको विकासको माध्यमबाट व्यावसायिक शिक्षातर्फ हामीले यसलाई चाहिँ दोहोर्याउन खोजेको, अझै यसलाई व्यवस्थित गर्न धेरै बाँकी छ। त्यतिकै विकास त हाम्रा गाउँघरहरूमा अहिले पनि
प्र्याक्टिस मेन पर्फेक्ट भने जस्तै नपढेर नलेखेर इक्जाम नदिएर सिप सिकेर ठुल्ठुला उद्योगहरू चलाएका इतिहास हामीसँग ताजा छन्, हामीसँगै छन्, यही छन्। गाउँमा एउटा सामान्य पुर्ख्यौली व्यवसायबाट चाहिँ उद्यमशील भएका हाम्रा आमा दिदी बहिनीहरू बुवाहरू हामीसँग अहिले पनि जीवित छन्। यद्यपि त्यो सिपलाई हामीले पुस्तान्तरण गर्ने होइन भने त्यो सिप क्रमशः लोप हुँदै जाने खतरा पनि छ। त्यसकारण त्यो सिप तपाईँहरूले कति पुस्तान्तरण भयो यो पनि परीक्षणको बेला आउन सक्दछ भोलि। मैले आफैले अनुभूति गरेको हिजोको दिनमा पहाडमा अलि हिमाली भागहरूमा ऊनबाट बाक्लो चुट्का भन्थे हाम्रोतिर। त्यो चुट्को बुन्ने चाहिँ अब गाउँमा महिलाहरू दाजु बुवाहरू कमै छन्। पहिला घर घरमा चानहरू बुन्थे, अब त्यो क्रमशः लोप हुँदैछ। त्यस्तै ढङ्गले हाते चानहरू बुन्ने परम्परा पनि क्रमशः आधुनिकमा गएन कि त्यही चाहिँ लोप हुँदैछ। आधुनिकमा गए त त्यो राम्रो परम्परा हो, तर त्यो लोप हुँदैछ। त्यो सिप चाहिँ पुस्तान्तरण भइराखेको छैन। अहिले हामी युरोपबाट, अमेरिकाबाट, विदेशबाट, बङ्गलादेशबाट आएका कपडाहरू युज गर्दैछ। सम्भवतः हाम्रा बाजेहरूको पालासम्म हामीले आफ्नै सिपबाट, आफ्नै हातबाट उत्पादन भएका कपडाहरू प्रयोग गर्ने अनुभूति गरेका छु भने यहाँ हाम्रो डाक्टर साहब, सिटिभिटीको डाइरेक्टर साहबहरू हुनुहुन्छ। उहाँ त झन्डै 60 वर्षको एराउन्डमा पुगिसक्नु भयो होला जस्तै लाग्छ। उहाँहरूले त्यो प्रत्यक्ष अनुभूति गरिराख्नु भयो होला। कस्तो सिप थियो त हाम्रा पुर्खाहरूसँग, त्यो सिप कसरी चाहिँ बिलाउँदै गयो भन्ने कुराहरू हामीले चाहिँ बुझ्न आवश्यक छ। त्यसकारण आजको यो साधारण सभा, यो अधिवेशनले चाहिँ हामी पढे लेखेर हामीले सिप सिकेर सरकारी जागिर मात्रै ताक्ने होइन, हामीले आफैले पनि केही उद्यम सिकेर केही उद्योगहरू सञ्चालन गरेर सानो व्यवसायबाट माथि उठेर अगाडि बढ्ने प्रेरणा प्राप्त पनि यो साधारण सभाले, यो अधिवेशनले गर्नेछ हामी सबैलाई। पश्चिम प्रदेश सरकारको प्रतिनिधिको हैसियतले अहिले नेपालमा 3टा तहको सरकार छ। नेपाल सरकार अर्थात् संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार हो संविधानले परिकल्पना गरेको विषय। संघीय सरकारका आफ्ना दायराहरू छन्, प्रदेश सरकारका आफ्ना दायराहरू छन् र स्थानीय तहको सरकारको आफ्ना दायराहरू छन्। त्यसकारण उद्यमशील हामी ऊर्जाशील युवाहरूको लागि यी सरकारहरू स्वाभाविक रूपमा हाम्रा फिडब्याकका स्रोतहरू हुन सक्छन्, तर सदैव हामीलाई अगाडि बढाउने साधनको रूपमा आउन नसक्ने पनि हुन सक्दछ। त्यसकारण हामीले आफैले कति चाहिँ आफ्नो खुट्टामा उभिन सिक्ने, त्यसको व्यवसाय कसरी बन्न सक्ने भन्ने कुरामा हामी आफैले पनि बुझ्न आवश्यक छ। तैपनि प्रदेश सरकार, स्थानीय तहको सरकार, तपाईहरु प्रत्येक गाउँपालिकामा कार्यरत साथीहरू पनि हुनुहुन्छ। प्रत्येक जिल्ला घरेलु विकास समिति कार्यालयमा कार्यरत तपाईहरु चाहिँ उद्यम विकास सहजकर्ता साथीहरू तपाईहरु पनि उपस्थित हुनुहुन्छ। तपाईहरुको ज्ञापन पत्र मैले हेरे, झन्डै 6वटा विषयमा तपाईहरुले आफ्ना धारणाहरू राख्नु भएको छ, 7-8 वटामा।
केही विषयवस्तुहरू अत्यन्त सराहनीय तपाईँहरूले सुझाव दिनुभएको छ। 1 देखि 4 नम्बर बुँदासम्म अत्यन्त महत्त्वपूर्ण बुँदाहरू तपाईँहरूले राख्नु भएको छ। यो सरकार र म यो मन्त्रालयको मन्त्रीको हैसियतले तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यी बुँदाहरूमा गम्भीरतापूर्वक हाम्रो ध्यान आकर्षण हुनेछ। सहकार्यले हामीले चाहिँ अझै सहज वातावरण बनाउन सक्छौँ भन्ने कुरामा म विश्वास गर्छु। खास गरेर जुन घरेलु विकास समितिहरू थिए पहिला, अहिले कार्यालयहरू भएका छन्, त्यसमा तपाईँहरूले पहिला रिपोर्टिङको माध्यमबाट र यो ज्ञापन पत्रको माध्यमबाट पनि राख्नु भएको छ। सहजकर्ताको दरबन्दीमा उद्यम विकास सहजकर्ताको दरबन्दीमा बिना उद्यमशील भएको व्यक्ति छ भने प्लिज तपाईँहरू मकार रिपोर्ट गर्नुहोस्, त्यो इन्फर्मेसन दिनुहोस्, त्यसको व्यवस्थामा आउँदैन। विगतमा भएका छन् भने पनि त्यसलाई सच्याउने, तुरुन्तै सच्याइने छ, यसमा तपाईँहरूले ढोक गर्नुहोस्। नीतिगत रूपमा घरेलु विकास समिति थियो, अहिले कार्यालय भएको छ। त्यसमा खर्दा र सुब्बाहरूको दरबन्दी स्वाभाविक रूपमा छ। यसलाई लोकसेवाको माध्यमबाट स्थायी प्रक्रियामा लगेर उद्यमशील सहजकर्ताहरूलाई व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारको हो। अब यो मुनि गरेर गर्दैछ। लोकसेवा आयोग हामीले भर्खरै गठन गरेका छौँ, जसलाई कार्यान्वयनमा लिने कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसै गरी प्रदेश सरकार पर्यटन, वन तथा वातावरण मन्त्रालयले काम गर्दाखेरि स्थानीय तहको सरकारसँग समन्वय गर्ने कुरामा निरन्तर रूपमा हामी समन्वय गर्छौँ। त्यहाँ भएका उद्यमशील सहजकर्ता साथीहरूलाई समन्वय त हुन्छ, तर केही जटिलताहरू छन्। त्यसमा स्थानीय तहको सरकार पनि तयार हुनु पर्दछ। मैले देखिराखेका छु केही जटिलताहरू, सरकारहरूको बीचमा समन्वयका समस्याहरू पनि छन्। हामीले यहाँबाट प्रदेश सरकारले, संघीय सरकारले एउटा खालको नीति बनायो भने कहीँ न कहीँ प्रदेश सरकार र संघीय सरकारको बीचमा अलिअलि टसल पर्दै जाने, प्रदेश र स्थानीय तहको बीचमा पनि त्यस्तो खालको समस्याहरू देखा पर्दै जाने। यी समस्याहरूलाई क्रमशः निरूपण गरेर हामीले चाहिँ अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ र त्यहाँ भएका उद्यमशील उद्यम विकास सहजकर्ताहरू नै हाम्रा मूल स्रोत हुन्। तपाईँहरू नै त्यहाँको चाहिँ मूल जिम्मेवार मान्छे। अर्को कुरा, तपाईँहरूले प्रदेश सरकारभित्रैका उद्यमशील सहजकर्ताहरूलाई पनि अन्य व्यवसायसँग जोडिएका अन्य प्राविधिक विषयसँग सोसरा नै मान्यता दिनुपर्ने कुराहरू राख्नु भएको छ। यो स्वाभाविक रूपमा त्यो तपाईँको अधिकार हो, अहिलेसम्म प्रयोग पनि भइरहेको छ। मैले पहिला पनि भनेको थिएँ, डाक्टर भएपछि, इन्जिनियर भएपछि त्यो निजी क्षेत्रमा काम लाग्ने भयो, आफै लोकसेवा लडेर पनि जाने भयो। अय बनमीहरू, स्टाफ नर्सहरू एक खालको चाहिँ सरकारी उसमै जाने भए। तपाईँहरू पनि त्यही हो, भूमिका त्यही हो, तपाईँहरू सब्जेक्ट मात्रै फरक, तर निजी क्षेत्रसँग जोडेर लाने कुरामा पनि प्रदेश सरकार गम्भीर छ। तपाईँहरूले पनि जस्तो कुनै उद्योग गार्मेन्ट छ भने त्यहाँ सहजकर्ताको व्यवस्था गर्ने कुराहरू, उद्यमशील सहजकर्ताहरूलाई राख्ने कुराहरू, यी जायज मागहरू छन्। मलाई यो मन्त्रालय सम्हालेको झन्डै 3.5 महिना भएको छ। आज 3 महिना 18-19 दिन पुग्दैछ। तपाईँहरूले माग राख्दै गर्दा मेरा पनि केही तपाईँहरूसित शर्तहरू हुन सक्दछ, सरकारका पनि। मैले हेरेँ केही ठाउँमा हामीले कार्यक्रम सञ्चालन, हामीले दिएको अनुदानको बजेटको व्यवस्थापनको सन्दर्भमा हेरेँ। तपाईँहरू कयौँ प्राविधिकहरू यहाँ हुनुहुन्छ होला, कयौँ साथीहरू त मैले एक्सन लिने बित्तिकै तपाईँहरूको 2-4 दिनमै जागिरी जाने अवस्था छ। यसलाई कसरी विश्लेषण गर्नु? फिल्डमा गएको छ एउटा उद्योग भनेर
काठमाडौँमा बस्छ व्यवसायहरू, त्यहाँबाट भ्याट बिल ल्याउँछ, यहाँ तपाईँहरूले फरफारक गर्नुहुन्छ। यस्तो खालको जटिलता पनि छ। त्यसकारण हामीले सम्झौता गर्दाखेरि उधारो गर्नु हुँदैन, नगद क्यास गर्नुपर्ने स्थिति पनि कहीँ न कहीँ छ। किन भन्दाखेरि हामीले काम दिलाइसकेपछि त्यसको पारदर्शिता, त्यसको चाहिँ जनतासम्म पुर्याउने गुणस्तरसँग धेरै क्वेसनहरू उठेका छन्। कयौँ ठाउँमा म अहिले पहाडका 2-3वटा जिल्लामा घुमेर पनि आएँ। नवीनतम उद्योगहरू, एक पालिकामा एउटा उद्योग, त्यहाँ हेर्न जान्छौँ, तपाईँको फरफारक 100% छ। उद्योगको नाममा एउटा त्यहाँ चाहिँ धागो पनि छ। तपाईँहरूकै फरफारक गरेको छ। प्राविधिक तपाईँहरू नै देखिनुहुन्छ कयौँ ठाउँमा। यस्ता खालका जटिलताहरू हामीसँग छन्। योबाट नबस्ने हो भने हामीले त अनुदानका लागि मात्रै उद्योग खोले हुन्छ। यहाँ पनि जटिलता देखिन्छ। अहिले पछिल्लो चरणमा हेर्ने हो भने प्रत्येक जिल्लामा वार्षिक 4000-5000 साना घरेलु लघु उद्योगहरू खोल्ने, दर्ता गर्ने प्रक्रिया चलेको छ। यो एक पक्षबाट यो धेरै राम्रो पोजिटिभ पोइन्ट। त्यसमा पनि महिला दिदीबहिनीहरूको नामबाट अधिकांश तपाईँको चाहिँ उद्योगहरू स्थापित भएका छन्। मेरो विश्लेषण यसमा दुईटा छ। एउटा त स्वाभाविक रूपमा केही गर्नुपर्छ, अब हामीले आफ्नो खुट्टामा उभिने कोसिस गर्नुपर्छ भन्ने भित्रैबाट त्यो चाहिँ ऊर्जा आएर हामी आफैले व्यवसायतिर जोडिनुपर्छ भन्ने त्यो स्वाभाविक रूपमा त्यो वैज्ञानिक ढङ्गको त्यो चाहिँ निर्णय हो र दर्ता भएर एउटा प्रक्रियामा गएर पान नम्बर लिएर सबै कामहरू गर्नुपर्छ भन्ने एउटा नयाँ सोच र जागर। दोस्रो कुरा, अहिले सरकार विकेन्द्रित छ, प्रदेशमा पनि पहुँच हुन सक्छ, नजिकै छ, स्थानीय तहमा पनि पहुँच हुन सक्छ, नजिकै छ, र दाई वडा सदस्य छ, भाइ अध्यक्ष छ, मेयर साहब ज्वाइँ साहब छन्, प्रदेशसम्म आउँदाखेरि सांसद मन्त्री आफ्नै छन्, र कागजपत्र मिलाएर अलिअलि गुटमुट्याउन पनि पाइन्छ भन्ने खालले पनि दर्ता भएका हामीले देखेका छौँ। यो समस्यालाई हल गर्नको लागि तपाईँहरूले सबभन्दा पहिला जो जागिरमा हुनुहुन्छ, तपाईँहरू अहिले दरबन्दीका कुराहरू जो आए, तलब भनेर आउनुपर्छ भन्ने कुरा आयो, अब लोकसेवा आयोग खुलिसकेको छ, तुरुन्तै हुन्छ। तपाईँहरूमध्ये नै हुने हो, त्यहाँ लड्ने हो लोकसेवा आयोग। तर अहिले यो अवधिमा तपाईँहरूले कति स्वच्छ काम गरिराख्नु भएको छ, यसमा पनि प्रश्न उठिराखेका छन्। यो कुरालाई पनि गम्भीर ढङ्गले हामीले लिन आवश्यक छ। किन भन्दाखेरि नेपाल सरकारले अन्तर्राष्ट्रिय लेभलमा संयुक्त राष्ट्र सङ्घको बीचमा के प्रतिबद्धता गरेका छ थाहा छ तपाईँहरूलाई? 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने लक्ष्य राखेको, त्यो प्रतिबद्धता जाहेर गरेको छ, त्यहाँ लिखित हस्ताक्षर गरेको छ, सम्झौता एग्रिमेन्ट गरेको छ। त्यसको एउटा कडीको रूपमा हामी पनि हो। उद्यमशील विकास सहजकर्ता साथीहरू तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरूको पनि एउटा ठुलो योगदान रहन्छ। सस्टेनेबल डेभलपमेन्ट गोलमा त्यो हासिल गर्नको लागि हाम्रो पनि धेरै त्यसमा चाहिँ ठुलो भूमिका रहन जान्छ। त्यसकारण हामी सबैले यहाँ डाक्टर साहबले झन्डै यहाँ तपाईँहरू 100 जना भन्दा माथि उपस्थित हुनुहुन्छ। कतिजनाले चाहिँ आफ्नो व्यवसाय जागिर सँगसँगै व्यवसाय पनि सञ्चालन गर्दाखेरि केही ठुलो कुरा हुँदैन भन्ने कुरा हामीलाई त्यो अनुभूति भएको छ। हात उठाउनु भन्दाखेरि 5 जना कि 6 जनाले हात उठाउनु। मेरो घर दार्चुला हो, दार्चुलाको नौगाड गाउँपालिका हो। त्यहाँ दल्लेकमा एउटा चाहिँ अल्लो उद्योग छ, अहिले राम्रै फस्टाएको छ, नेपालभरि त्यहाँबाट पाखोहरू जान्छ। झन्डै 1 क्लास कि 2 क्लास पनि चलाउनेवाला पढेका थिएन। त्यो भाँगो काट्दै सिक्दै अहिले अल्लोबाट 5 सम्म पुगे र 1 महिना अगाडि म कहाँ आएका थिएँ। के गर्नु,
चानहरू त छ, राँचहरू छ 15-20वटा। अब धनगढीसम्म ल्याउनु पर्यो। के गर्दा राम्रो होला भने मैले सुझाव दिएँ, ल्याउनु राम्रो हुन्छ। भर्खरै पानीपतबाट 1 लाख झन्डै पाउने 2 लाख खर्च भयो भन्दै थिए। 3-4वटा मेसिन ल्याएर चाहिँ 2 क्लास पढ्ने महिलाले दिनमा 7 मिटर उनको कोट पाखाहरू बुन्छु भन्दै थिए, जुन 1-2 क्लास मात्रै पढेको छ। 200 मिटर लामो चान राखेको छु भन्दै हो। विकास भनेको, डेभलपमेन्ट भनेको, आर्थिक उन्नति भनेको यही बाटोबाट हुन्छ। हाम्रो त कस्तो छ भने पढे लेख्यो भने चिटिक्क पर्नुपर्ने, हातमा मोबाइल हुनै पर्ने, अनि तपाईँको चाहिँ व्यवसाय केही नगर्नुपर्ने, 16 वर्षको आधारमा जागिर खानुपर्ने, त्यहाँ पनि काम केही नगर्नुपर्ने, चिटिङ मात्रै गर्नुपर्ने। यस्तो खालको परिपाटी हामीसँग छ। हाम्रो नेपालको कल्चर असाध्यै बिग्रेको छ यो कुरामा। तपाईँहरूले सबैले ध्यान दिउँ र कुनै न कुनै व्यक्ति हामी व्यवसायसँग जोडिनै पर्छ। र मैले सोचिराखेका छु प्रदेश सरकारले अब दिन मजुरीमा भन्ने छ नि हाम्रो चाहिँ दैनिक ज्यालादारीमा काम गर्नु, अब घन्टामा जानुपर्छ कि जस्तो लाग्यो। 1 घन्टा काम गर्यो भने त शिक्षकले पनि काम पायो, कर्मचारीले पनि बिहान 10 बजेसम्म 1 घन्टा अगाडि 100 रुपियाँ पायो भने 7 देखि 8 सम्म त काम गरे भयो नि त। हाम्रो सिस्टम कस्तो भन्दाखेरि दिन दिहाडी भनेको छ, दैनिक ज्यालादारी भनेको छ। 8 घन्टा हो भने अब कति टाइम चाहिँ वेस्ट हुन्छ, त्यो कामै हुँदैन। दिनभरिमा आफ्नो काम छोडेर काममा गयो, दैनिक हो भने दिन बिताउने मात्रै काम भइरहेछ। त्यसकारण सम्भवतः सकियो भने चाँडोभन्दा चाँडो अब चाहिँ हामीले दैनिक प्रदेश सरकारबाट, सुदूरपश्चिम प्रदेशबाट सुरु गर्नुपर्छ। घन्टाको काम गर्ने हिसाबले अगाडि बढ्ने प्रक्रियाको यही कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने पनि हामीले सोचिराखेका छौँ। त्यतापट्टि प्रदेश सरकारको ध्यान आकर्षण पनि भएको छ। त्यसको म्यानेजमेन्टका बाटाहरू, यही कानुनका बाटाहरू व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि हामीले सोचिराखेका छौँ। त्यसकारण जसरी आज यो हलमा हामी यति उपस्थित छौँ, यो उद्यम विकास सहजकर्ताहरूको एउटा ठुलो टिम हो। तपाईँहरू प्रतिनिधि पात्र हो। तपाईँहरूसँगै थुप्रै मान्छेहरू, थुप्रै व्यक्तिहरू हातमा सिप सिकेर आफूसँग पुँजी नभएर पलायन भइराखेका छन्। सही ढङ्गको व्यवस्थापन गर्ने हो भने पुँजीको अहिले धेरै समस्या छैन भन्छु म। हामीसँग जग्गा छैन भने जग्गा लिजमा लिनुहोस्। प्रत्येक सरकारले तपाईँहरूलाई चाहिँ भाडा अनुदान दिएको छ। प्रविधि हस्तान्तरण लिनुहोस्, 70-80% त्यहाँ पनि अनुदान छ। तर त्यसको सही सदुपयोग हुनेमा बहुत शङ्का छ भन्ने कुरा मैले हेरिराखेको छु। तपाईँहरू अहिले तराईमा जानुहोस्, चम्फा ट्र्याक्टर नहुने घर कोही पनि छैन। चम्फा ट्र्याक्टर नभएका खाली घर कोही पनि छैन। ती खेतमा छैन, ती गोठमा छ। पहाडमा जानुहोस् तपाईँहरू, गाउँमा ती ट्र्याक्टरहरू छन्, साना हाते ट्र्याक्टरहरू युजमा कहीँ पनि छैनन्। वर्षक बेच्नको लागि तम तयार छन् लाग्ने साथी। त्यसकारण सही सदुपयोग गर्नेतर्फ ध्यान जानुपर्छ। मैले धेरै समय तपाईँहरूको लिए। म तपाईँहरूको बिचमा अन्तिममा फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले दिएको ज्ञापन पत्र अत्यन्त महत्त्वपूर्ण सुझाव सहितको छ। यो उद्यमशील विकास सहजकर्ताको टिम लिडरका साथीहरूसँग मेरो नियमित रूपमा भेट भइरहेका पनि छ। अझै प्रदेश सरकारले निजामती ऐन भर्खरै पारित गरेको छ। अब लोकसेवाले त्यो तयारी गरेको छ र प्रदेश सरकारले कर्मचारीहरूको सन्दर्भमा टिओआर बनाएर सर्वेक्षण गरिरहेका छ। यो भित्र पनि तपाईँहरूले बेला बेलामा आएर अझै हामीलाई सुझाव सल्लाह दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र जसरी
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री संस्था खास गरेर UNDP ले चाहिँ यो उद्यम विकास सहजकर्ताको माध्यमबाट र मेडपाको माध्यमबाट हाम्रो आर्थिक उन्नतिको जुन लक्ष्य लिएको छ त्यसमा सुदूरपश्चिम प्रदेश सरकारले हातमा हात मिलाएर चाहिँ जाने नीति छ प्रदेश सरकारको। त्यो नीति र कार्यक्रम मार्फत पनि व्यक्त भएको छ। अन्तर्राष्ट्रिय दात्री निकाय मात्र नभएर निजी क्षेत्रसँग पनि साझेदारी गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्यका साथ अगाडि बढ्ने कुराहरूमा तपाईँहरूको बिचमा म राख्दै पुनः यो कार्यक्रमले चाहिँ सक्षम नेतृत्व सबल नीतिको चाहिँ पक्षमा चाहिँ तपाईँहरूले चाहिँ यो अधिवेशनलाई सम्पन्न गर्नुहुनेछ, यो साधारण सभालाई सम्पन्न गर्नुहुनेछ। पुनः यो साधारण सभा र यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सुदूरपश्चिम प्रदेशका माननीय मन्त्रीज्यूलाई। एकदमै अमूल्य भनाइ राख्नु भएको छ। अवश्य पनि हामी एउटा उद्यम विकास सहजकर्ता भइसकेपछि हामी जुन क्षेत्रमा छौँ, हामी जुन जिल्लामा जुन छौँ त्यो स्थानीय तहमा खटेर काम गर्नुहोला र गर्ने पनि छौँ भन्ने हामी प्रतिबद्धता गर्दछौँ। माननीय मन्त्रीज्यूले भर्खरै भनिसक्नु भएको छ, हाम्रा मागहरूलाई एकदमै चाँडोभन्दा चाँडो पुरा गर्नुहुनेछ, प्रतिबद्धता गर्नुभएको छ। हामी आशावादी पनि छौँ चाँडै पुरा हुनेछ। माग